केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दैअघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट कालेबुङमा विभिन्न क्वारेन्टाइन सेन्टर अनि जिल्ला अस्पतालको भ्रमण। जिल्ला अस्पताललाई मेडिकल कलेजको रूपमा परिणत गरिने विष्टको आश्वासन। हिल टिएमसीद्वारा कालेबुङ खण्ड 3 अन्तर्गत रक आइसल्यान्डमा कर्मी सभा। विकास बोर्डहरूको संयुक्त पहलमा थालिएको सेनिटाइजेसन कार्य स्थगित। अनि सुके खण्ड अन्तर्गत टुकुरे गाउँको निम्ति पक्का पुलको माग लिएर क्षेत्रवासीले लगाए जिटिए प्रति गुहार। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट विभिन्न क्वारेन्टाइन अनि अस्पतालको भ्रमण गर्ने क्रममा आज कालेबुङ आइपुगेका छन्। कालेबुङ आइपुगेर उनले प्रथम 7 माइलका हेल्थ अवेरनेस कमिटीद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टरको जायजा लिएका छन्, जहाँ उनलाई कमिटीको पक्षबाट स्वागत जनाइएको छ। कमिटीका सदस्यहरूलाई सम्बोधन गर्दै सांसद विष्टले कोरोनाको महामारीदेखि मानिसहरूलाई बचाउन केन्द्र सरकार, राज्य सरकार, क्षेत्रीय प्रशासन, जिटिएस साथै नगरपालिका विभाग अघि आएर काम गरिरहेको बताएका छन्। यसका साथै उनले त्रिवेणीमा बनिन लागिरहेको कोभिड अस्पतालले जिटिए क्षेत्रका मानिसहरूलाई धेरै लाभान्वित बनाउने बताए। साथै उक्त ठाउँ एउटा धार्मिक स्थल रहेको बताउँदै निर्माण गरिएपछि विशेष अस्पतालको महिला व्यवस्थापनमाथि ध्यान दिएर काम हुनुपर्ने कुरा अघि राखेका छन्। तर त्रिवेणी भन्ने स्थान हामीहरूका लागि एउटा तीर्थ स्थान जस्तो पवित्र स्थल हो। अब त्यो पवित्र स्थलमा अस्पताल बनाउँदा हामीले 2-4 कुरा चाहिँ विचार गर्नुपर्छ। म सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्न चाहन्छु, उहाँहरूले पनि सुझाव दिनुहोस्। किनभने अहिलेसम्म मैले भारतवर्षमै भनौँ न, बङ्गाल छोडेर भारतवर्षमै ज़्यादातर सरकारी अस्पतालमा जाँदाखेरि फोहोर मात्रै देखिन्छ। सोलिड वेस्ट म्यानेजमेन्टको जुन प्रकारले सही म्यानेजमेन्ट हुनुपर्ने त्यो देखिँदैन साह्रै। हामीहरूको दार्जिलिङ, कालिम्पोङ जुन सरकारी अस्पतालमा छन् त्यसमा पनि त्यस्तै अवस्था देखिन्छ। र त्यहाँ अस्पताल हुँदा त्यस्तो खालको फोहोरहरू धेरै हुन्छ। र सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ हामीहरूले सबैले प्रशासनलाई पनि भनेर त्यसको व्यवस्था चाहिँ हामीले त्यहाँनिर गराउनुपर्छ। किनभने त्यो एउटा पवित्र स्थल हो, 2टा नदीको सङ्गम स्थल हो, हामीहरूका लागि एउटा पुण्यभूमि हो। यस अवधि सांसद विष्टले चालक महासङ्घद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टरको भ्रमण गर्दै जिल्ला अस्पताल पुगेर सिएमओएच अनि एसडिएमओएचसित बैठक गरे। अस्पतालको निम्ति पिपिई किट पनि प्रदान गरेका छन्। उक्त भ्रमणमा सांसदसित दार्जिलिङ विधायक निरज जिम्बा, कालेबुङ विधायक सरिता राई, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवान लगायत गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रतिनिधिहरू अनि भाजपा कालेबुङ जिल्ला प्रतिनिधिहरू उपस्थित रहेका थिए। अस्पतालको विभिन्न समस्याहरूबारे रिपोर्ट लिएपछि उनले पत्रकारहरूलाई सम्बोधन गर्दै जिल्ला अस्पताललाई आउँदो दिनमा मेडिकल कलेजको रूपमा परिणत गरिने आश्वासन दिएका छन्।
हेर्नुहोस्, म दार्जिलिङ कालिम्पोङ दुईटै स्थानका लागि हामीहरूका जति पनि दुई जग्गा जुन डिस्ट्रिक्ट अस्पताल छन्, आउँदो दिनमा यसलाई मेडिकल कलेजमा हामीहरू कन्भर्ट गराउँछौँ। त्यसको अनुमति पनि केन्द्र सरकारबाट मैले पाएको छु। स्टेटले अहिलेसम्म कोअपरेट गरेको छैन। मैले यो कुरा जिटिएलाई पनि गरिसकेँ, उहाँबाट पनि मैले केही पाएको छुइनँ दस्तावेजहरू। तर आउँदो दिनमा यसलाई पहल गरेर म दुईटै हामीहरूको डिस्ट्रिक्ट अस्पताललाई मेडिकल कलेजमा कन्भर्ट गराउँछु। द्याट इज वान। अर्को जुन तपाईँले सोध्नु हुँदैछ यो टेस्टिङको, हेर्नुहोस्, टेस्टिङका कुरा हामीले मजाले बुझ्नुपर्छ। अहिले पनि मैले सुप्रिन्टेन्डेन्टसँग बात गरेँ। मैले अस्तिका दिन दार्जिलिङका सुप्रिन्टेन्डेन्टसँग कुराकानी गरेँ। अब त दार्जिलिङमा मैले बुझ्दा सुप्रिन्टेन्डेन्टजीले भन्नुभयो हामीहरूको कोही पनि माइक्रोबायोलोजिस्ट छैन, हामीहरूसँग कुनै पनि अहिले इन्फ्रास्ट्रक्चर छैन, हामीहरू इन्फ्रास्ट्रक्चरका लागि कोसिस गर्छौँ, माइक्रोबायोलोजिस्टको एपोइन्टमेन्टका लागि कोसिस गर्छौँ उहाँले भन्नुभयो। मैले त्यतिखेरै भने तपाईँले आफ्नो काम गरिदिनुहोस्, मसिन ल्याउने र आइसिएमआरदेखि एप्रुभल ल्याउने काम जिम्मा मेरो, त म गरिदिन्छु। अर्कोतिर पहाडको राजनैतिक स्थायी समाधानबारे सोधेको प्रश्नमा सांसद विष्टले त्यसमाथि कार्य भइरहेको र सही समयमा त्यसबारे कुरा प्रकाश पार्ने बताएका छन्। यी त भइहाल्यो है, यो पर्मानेन्ट पोलिटिकल सल्युसनको पनि अलिकति केही अब हेर्नुहोस् दाजु, म जति पनि मेरो जनता चुनावका दौरानमा, चुनावका समयमा जति पनि वचन मैले दिएको थिएँ, 11 महिना भइसक्यो, डे 1 देखि हरेक मुद्दा मैले पार्लियामेन्टमा उठाएको छु। मिनिस्टर लेभलमा हुन्छ, अरू कुन लेभलमा हुन्छ, जहाँ कुराकानी राख्नु त्यो पनि गरिरहेको छु। यति म स्पष्ट भन्न चाहन्छु कन्फिडेन्टली, चाय बगानको मुद्दा होस् त्यसको समाधान हुँदैछ। एउटा बिल पारित भइसक्यो, दुईटा बिल आउँदो दिनमा पारित हुन्छ। यो कोभिडले गर्दा अड्क्यो, नभए अस्ति नै पारित हुन्थ्यो। चाय बगानको एउटा ठुलो समाधान त्यो बिलमा हुँदैछ। 11 जातिको पनि कुरा चलिरहेछ। पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि पहल भइरहेको छ। तर सही समयमा, उचित समयमा त्यसको खुलासा म आउँदो दिनमा गर्छु। यसको लागि कार्यान्वयन हुँदैछ के त? पहिला सुषमा स्वराजजीदेखि लिएर गएर है सबैले यो कुरा उठाएको, पहिलाको सांसदहरूले कुरा त सदनमा उठाएको हो नि, तर कार्यान्वयन सही रूपले भएको थिएन। उला के यसको कार्यान्वयन? हेर्नु, म तपाईँलाई आज म यति नै भन्न चाहन्छु, त्यसका लागि काम हुँदैछ। सही समय र सही स्थिति आउन दिनु, त्यसको खुलासा म अवश्य गर्छु। हिल टिएमसीद्वारा कालेबुङ खण्ड 3 अन्तर्गत रक आइसल्यान्डमा कर्मी सभासँगै सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो। हिल टिएमसीद्वारा कालेबुङ जिल्ला अन्तर्गत खण्ड 3 को रक आइसल्यान्डमा सचेतना कार्यक्रमसँगै कर्मी सभा सम्पन्न गरिएको छ। कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री, कालेबुङ जिल्ला संयोजक सुमन गुरुङ, राज लामा, खण्ड 3 का युवा संयोजक सजीव अधिकारी लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा कोरोना विषय जनसाधारणलाई सचेतना गराउँदै साङ्गठनिक विषयवस्तुमाथि पनि चर्चा परिचर्चा गरिएको थियो। कर्मी सभामा बिजेपीले राज्य सरकारलाई बदनाम गर्ने कोसिस गरिरहेको संयोजक सुमन गुरुङले सम्बोधनको क्रममा बताएका छन्। सभालाई सांसद यो प्रचारबाट चाहिँ तपाईहरु बाँच्नुपर्छ र सच्चाइ के हो, त्यो सच्चाइ के हो तपाईले हेर्नु चाहिँ पर्छ है। र अब यस न्युजमा त यो पाएछ, अनि यस्तो पो रहेछ भनेर त्यो नसम्झिनुहोस्। यो उनीहरूको एउटा राजनीतिक चाल हो। यो चाहिँ 2021 को लागि उनीहरूको यो राजनीतिक चाल हो। यो चालबाट तपाईहरुले बाँच्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले नै हो, उहाँलाई हामीले पहिला अघि राज भाइले भनेको जस्तो पहिला हामीले जसवन्त सिंहलाई जितायौँ, त्यसपछि अलवालेलाई जितायौँ र आजको दिनमा लास्ट इयर हामीले राजु विष्टलाई जितायौँ। तर हेर्नुहोस्, आजको दिनमा अब मोटामोटी हामीले 15 खेप उहाँलाई एउटा सांसद दिएपछि उहाँले हाम्रो लागि चाहिँ के चाहिँ गरिदियो हेर्नुहोस्। उहाँहरूको हाम्रो हामीले पनि मागेको होइन, तर उहाँहरूले के भनेको थियो, तिमीहरूको सपना मेरो सपना है। यसरी नै केन्द्र सरकारले कोरोनाको महामारीलाई मध्यनजर राखेर समयमा श्रमिकहरूलाई फर्काउने काम गरेको भए यत्रो महामारी हुने थिएन भनी केन्द्र सरकारप्रति आक्षेप लगाएकी छन्। सोशल डिस्टेन्स राख्नुपर्ने हुनाले मैले पनि धेरै कम मात्रामा नै जग्गा जग्गामा गइरहेको छु, किनभने गभर्मेन्टले दिएको गाइडलाइन्सलाई हामीले फलो गर्नुपर्छ। र म विशेष तपाईहरुलाई यही अनुरोध गर्छु र यो कोरोनाको महामारीमा जुन प्रकारले अहिले अब विश्वमा नै फैलिएर गएको छ तपाईहरुलाई थाहा छ, र हाम्रो भारतवर्षमा पनि यसले छुयो। र
हाम्रो यो बङ्गालमा हामी पहाडी भेगमा पनि हामी 3 महिना अघिसम्म कोरोना मुक्त थियौँ भने अहिलेको घडीमा कोरोना यहाँ पनि पसिसकेको छ। किनभने आज यदि केन्द्र सरकारले, सुन्नुहोस् है तपाईँहरूले, केन्द्र सरकारले समयमा नै जुन चाहिँ मार्च महिनाको 25 तारिक लकडाउन घोषणा गर्यो, त्यो भन्दाखेरि अलिकति अघि 2-4 दिन अघि राखेर यदि ट्रेनको माध्यमद्वारा, फ्लाइटको माध्यमद्वारा हाम्रा पहाडवासीका भाइ बहिनीहरू जो बाहिर बसेका थिए, जो काम गर्न गएका थिए, जो पढ्न गएका थिए, उनीहरूलाई ल्याउने, घरमा ल्याउने व्यवस्था गरेको भए आज पहाडमा कोरोना हुने थिएन। यो केन्द्र सरकारको गलत नीतिले गर्दाखेरि आज हामी भोगिरहेका छौँ। र आज हेर्नुहोस्, हाम्रो दाजुभाइहरू बिचरा 3 महिनासम्म बाहिर कति दुःख पाएका थिए। हामीले कति त रिक्वेस्ट गर्यौँ, तर केन्द्र सरकारले कहिले पनि सुनेको गरेन। किनभने रेल उनीहरूको हो, फ्लाइट उनीहरूको हो, र त्यसले गर्दाखेरि हाम्रा बाहिर बसेका भाइ बहिनीहरूलाई ल्याउनमा गाह्रो परेको थियो। कोरोना महामारीको समयमा दार्जिलिङ पहाडलाई सङ्क्रमणदेखि जोगाउन दार्जिलिङ पहाडका विभिन्न विकास अनि सांस्कृतिक बोर्डहरूले तराईको रोहिणी नाका अनि कालेबुङको बिरिक डाँडामा लगातार गाडीहरूलाई सेनिटाइज गर्ने कार्यलाई लकडाउनको चौथो चरणसम्म जारी राखेपछि सेनिटाइज गरिने कार्य आजबाट स्थगित गरिएको छ। यस आशयको जानकारी पत्रकारहरूलाई दिँदै पश्चिम बङ्गाल नेवार विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान सुनिल प्रधानले जिटिए अनि राज्य सरकार मिलेर गरिरहेको कार्यको प्रशंसा गरेका छन्। उनले कोरोना सङ्क्रमणबाट पहाडलाई मुक्त बनाउन 14वटा विकास एवं सांस्कृतिक बोर्ड सँगसँगै अग्रिम पङ्क्तिमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी, चिकित्सक, पुलिस प्रशासन, जिल्ला तथा महकुमा प्रशासन, मिडियाकर्मी, आशाकर्मी लगायत सम्बन्धित सबै पक्षको योगदानलाई कदापि भुल्न नसकिने बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट। नमस्कार। हामीले यो तपाईँको भेहिकल सेनिटाइजिङ हामीले सेकेन्ड लकडाउनदेखि स्टार्ट गरेका हौँ। तपाईँले जान्नुहुन्छ फर्स्ट लकडाउनमा तपाईँको गभर्मेन्टको आदेश थियो, त्यति बेला निर्देश थियो कि घरमै बसिदिने भनेर। त्यसले गर्दा फर्स्ट लकडाउन हामी घरमै बस्यौँ र सेकेन्ड लकडाउनदेखि चाहिँ तपाईँको गुड्सको गाडीहरू चल्छ भन्दाखेरि चाहिँ हामी 14 बोर्डको चेयरम्यानहरू मिटिङ गरेर अब बाहिर टेलिफोनिक एउटा मिटिङ भयो हाम्रो है। र त्यति बेला हामीले सोच्यौँ कि भेहिकल्स अब चल्नु थाल्यो भने, गुड्सको गाडीहरू चल्नु थाल्यो भनेदेखि त भाइरस लान्छ पहाडतिर भनेर चाहिँ हामीले हाम्रो पनि एउटा अब यत्रो अहिले विश्वभरि नै अहिले कोरोना कोभिड-19सँग अहिले जुन चाहिँ लडाइँ हुँदैछ, यो लडाइँमा पनि हाम्रो एउटा सानो अब हाम्रो पनि एउटा यो लडाइँमा अब हाम्रोबाट नै हामीले के सक्छौँ भनेर हामीले भेहिकल सेनिटाइजिङलाई हामीले यो चलाउँछु भनेर हामीले एउटा निर्णय लियौँ र हाम्रो पनि एउटा सानो एउटा यो ठुलो लडाइँमा एउटा सानो हामीले एउटा हेल्प गर्नु खोजेको पहाडलाई कोरोनामुक्त बनाउनुको लागि। र यसमा हामीले गराउँदै आएको थिएँ तपाईँको है। र हामीले अस्ति तपाईँको 8 जुनदेखि तपाईँको त फर्स्ट अनलक होइन, तपाईँको यसलाई पहिला त लकडाउन थियो, पछि चाहिँ यसलाई अनलक भनेर जानियो र हामीले गर्दै थियौँ। र अहिले तपाईँले यहीँ हेर्नुहोस्, तपाईँले जिटिएले अहिले जिटिए त अब तपाईँको अब एउटा गभर्मेन्टको बडी हो है, उहाँहरू त फङ्सनिङ गर्नु सक्नुहुन्छ गभर्मेन्टसँग मिलेर। र उहाँले यो जुन चाहिँ अटोमेटिक भेहिकल सेनिटाइजिङ यहाँ राखिदियो, त्यसले गर्दाखेरि किन हामी र बोर्डले र जिटिएले दुईजनाले सेनिटाइजिङ गर्नु भनेर हामीले हिजोसम्म चाहिँ गऱ्यौँ। तपाईँको 14 जुनसम्म चाहिँ हामीले गऱ्यौँ भेहिकल सेनिटाइजिङ र आजदेखि चाहिँ हामीले यहाँनिर भेहिकल सेनिटाइजिङ चाहिँ हटाइरहेको छौँ। र हामीले यो भेहिकल सेनिटाइजिङ हटाएको कारण चाहिँ यो होइन कि हामी चुपचाप बसौँ भनेर, हामी यसको लागि आज हाम्रो मिटिङ हुँदैछ बिरिक डाँडामा। त्यसले गर्दाखेरि आज हामी नयाँ निर्णय लिन्छौँ कि हामीले अहिले देख्दैछौँ कि गाउँ बस्तीतिर अब हाम्रो बजारैतिर पनि जुन चाहिँ अहिले टाढाबाट आएको हाम्रो भाइ बहिनीहरू छ, स्टुडेन्टहरू छ, हाम्रो लेबर दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई चाहिँ अलिअलि घृणा गरेको जस्तो लाग्यो, अलिक टाढो पर। त्यसले गर्दा हामीले एउटा अवेरनेस क्याम्प पनि हामीले गर्ने भएको छौँ र आज डिसाइड हुन्छ हाम्रो बिरिक डाँडामा कि हामीले फर्दर बोर्डले के गर्ने भनेर। र यो जुन चाहिँ भेहिकल सेनिटाइजिङ प्रोग्राममा है, यो अब हामीले एउटा सानो दार्जिलिङलाई, कालिम्पोङलाई यहाँनिर तपाईँको रोहिणी गेट साथसाथै बिरिक डाँडामा जुन प्रकारले हामीले सेनिटाइजिङको हामीले अहिले प्रोग्राम गर्दै आयौँ र यसमा हामीलाई सहायता दिने हाम्रा पुलिस वर्गका सम्पूर्ण पुलिस वर्गका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सिभिक पुलिसहरू, साथसाथै
हाम्रा चालक दाजुभाइ जसले हतारमै भए पनि एकछिन भए पनि गाडी सेनिटाइजिङ गर्नुको लागि रोकिदिने, उहाँहरूले सेनिटाइज गरेर भाइरस मुक्त बनाएर पाहाडलाई जुन चाहिँ लाँदै थियो, त्यसले गर्दा उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। साथसाथै जतिजनाले पनि त्यो आवरमा हामीलाई साथ दियो, कतिजनाले हामीलाई चिया ल्याइदियो, कतिजनाले हामीलाई पानी ल्याइदियो, त्यो सबैजनालाई हामी सम्पूर्ण अल हिल बोर्ड कोर्डिनेसन कमिटीको तर्फबाट उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जिटिएले पनि अदर यहाँनिर तपाईँको अटोमेटिक भेहिकल सेनिटाइजिङ गर्दैछ, उहाँहरूलाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूलाई जुन हिसाबमा उहाँहरूले पनि यो जुन चाहिँ कोरोनामुक्त बनाउनुमा उहाँहरूले पनि यो जुन चाहिँ विकल्प लिनुभएको छ, यसमा उहाँहरूलाई अल बोर्ड कोर्डिनेसन कमिटीको तर्फबाट हामी उहाँहरूलाई वेलकमै गर्छौँ। र हामी पनि तपाईँहरूलाई अझ भन्न चाहन्छौँ कि जुन चाहिँ यो तपाईँको कोरोना जुन चाहिँ कोभिड-19 छ है, यसलाई चाहिँ हामीले हाम्रोबाट एउटा मेसेज भनौँ तपाईँहरूले है। यो चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँले सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिने, तपाईँहरूले अब काम छैन, सानोतिनो काम होइन, यदि त्यस्तो इमर्जेन्सी कामहरू छन् मात्रै बाहिर निस्किदिनुहोस् तपाईँहरू। र यो हातहरू धुने तपाईँको, र तपाईँहरूले यो जुन चाहिँ संसारभरि नै अहिले कोरोनाको जुन चाहिँ अहिले यो युद्ध, ठुलो युद्ध छ, यसमा पनि हामीले पनि पाहाडलाई चाहिँ हामी यहाँनिर सबैजना एक भएर यता यो युद्धलाई हामीले पनि एकदमै दिलो ज्यान दिएर लडेर पनि हामीले कोरोनामुक्त हामी पाहाडलाई बनाउनै पर्छ। धन्यवाद। सुके खण्ड अन्तर्गत टुक्रे गाउँको राङबाङ खोलामाथि बनिएको बाँसको पुलको साटो पक्का पुल निर्माण गरिनु पर्ने माग लिएर क्षेत्रवासीले जिटिए चेयरम्यान अनित थापाप्रति गुहार लगाएका छन्। सुके खण्ड अन्तर्गत टुक्रे गाउँ जहाँ केही घरहरू खेतीबारी अनि प्राकृतिक सुन्दरताले भरिपुराउँछ, तर नजिकै बग्ने राङबाङ खोलामाथि भने अझसम्म पनि पक्की पुल बनिएको छैन। राङबाङ खोलाकै तिरमा बसेको टुक्रे गाउँका वृद्ध नागरिकहरू जसले जीवनका यतिका वर्षसम्म पनि बाँसको पुल तरेर गन्तव्यतर्फ जाने गरेका छन्। गाउँका मसिना नानीहरू, बुढापाका, विद्यार्थी अनि वयस्क नागरिकहरू वर्षौँदेखि बाँसद्वारा निर्माण गरिएको जोखिमपूर्ण पुल तरेर मिरिक, दार्जिलिङतर्फ जाने गरेका छन्। बर्खाको समयमा खोला बढेपछि गाउँ कालापानीमा परिणत हुने गरेको छ। स्थानीय नागरिकहरूले वर्षौँदेखि टुक्रे गाउँलाई जोड्ने राङबाङ खोलामाथिको बाँसको पुल कहिले सिमेन्टेड पक्की पुलमा परिणत हुने हो भन्ने जिनो आशामा बाँचेका छन्। भारत स्वतन्त्रता भएको 75औं वर्ष पुग्दासम्म पनि गोपालधारा चियाबारीको अत्यन्त दुर्गम गाउँ टुक्रे गाउँतर्फ कुनै पनि व्यवस्था सरकार अनि सम्बन्धित निकायको नजर अझसम्म पनि नपुगेको स्थानीय नागरिकहरूले गुनासो राखेका छन्। जनताको दुःखलाई ध्यानमा राख्दै वर्तमान जिटिए बोर्ड चेयरम्यान अनित थापालाई टुक्रे गाउँमा व्यवस्थित पुल निर्माण गरिने सम्बन्धमा शीघ्रै पत्रचार गर्ने गोजामुमो ओकेटी सियोक गोपालधारा समष्टि अध्यक्ष अमित याख्याले सञ्चार माध्यमलाई बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट। 49 वर्ष भयो त है। हजुर, म 49 वर्ष भयो आएको यहाँ। पहिला चाहिँ कहाँ हुन्थ्यो? पहिला मेरो घर कोठीको हुँ। अच्छा, यतिको छ यो पुलहरू? पुल त्यो छ, हामीले सबैले बाँस किनी के सबलाई हारबार गरेर बनाउँदैछौँ। कसैको नजर परेको छैन यहाँनिर? हजुर, परेको छैन। तर अहिले आज परिरहेछ नि त होइन? जिटिएको नजर परिरहेछ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? ए आउनुहुन्छ? अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के पुल बनियोस् भनेर भन्न चाहनुहुन्छ? पुल चाहिँ अब सरकारबाट हामीलाई बनाइदियो भने एकदम धन्यवाद छ। हामीलाई चाहिँ बलियो पुल हुनु पर्यो। हर साल हामी बाँस किनेर साथीभाइ बटुलेर हामी बनाउँदैछौँ। यति चाहिँ हजुरबाट के अरे सहायता मिल्यो भने त हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँनिर हामीले यो दुःख गरेर कस्तो कष्ट भुक्त गरेर यहाँको बुढापाकाहरू, नानी, स्कुले नानीहरू कस्तो भुक्त गरेर चाहिँ पार गराउँदैछौँ अहिले हामीले बाँसको पुल बनाएर। अब हेर्नुहोस् अहिलेको समयमा 10 रुपियाँ पैसा निकाल्नु गाह्रो परिरहेको छ, र पनि अब अलिअलि हुनेले निकालेर हामीले बाँस किन्यौँ। 25 घन्टा बाँस किनेर यो पुल बनायौँ। पुलको अब हाम्रो यहाँ आउने कन्ट्र्याक्टर भाइहरूलाई पनि थाहा छ सबै कुरोहरू। अनि यहाँनिर के छ भन्दाखेरि चाहिँ पहिला ठुलो मान्छे नेताहरू पनि आएर हेर्नुभयो यो पुललाई। अनि आयो एउटा पिकनिकको रूपमा जाने। हामी त एउटा गाउँघरमा बस्ने मान्छे सिधा सादा हो। हामीलाई चाहिँ के लाग्छ भने पुल चाहिँ
एकदमै छिटो बनिएदेखि त हामीलाई पनि सहायता हुने थियो। अब चाहिँ के भन्नुहुन्छ? एकदम अब पुलको आवश्यक छ हामीलाई। अब हामीलाई चाहिँ अब नानीहरू त पार गर्नु, अब यो पुल नभइकन हामी ओर्दर हुँदैन। ठुलो खोला भएपछि हामी पुल पार गर्नु सक्दैनौँ। अनि यसै कारणले गर्दा विशेष भन्नाले के छ भनेदेखि स्कुले भयो, बुढाबुढी भयो, अब नौजवानहरू त खोला तरेर जान्छ। अनि हाम्रो यो कतिचोटि समय बितिसक्यो, 20औं वर्ष बितिसक्यो यो पुलको लागि हामीले सोच गरेको। अहिलेसम्म पनि कुनै पनि यो पुलको योजना चाहिँ भएको छैन। आउँछ रमितहरू चाहिँ पिकनिक खान्छ जान्छ। ठुल्ठुलो मान्छेहरूलाई मैले भेटेर कतिवटा कुराकानी गरिसकेँ, तर तिनीहरूको मेरो रमिता मात्रै भयो। कति वर्ष भइसक्यो नि। अब जन्मेकोदेखि यहीँ नै हो, बसोबासो यहीँ नै हो। कहिलेसम्म पुल छैन। अगाडि सानो आँट हुँदा यिनीहरू बोकेर तार्ने, अब यिनीहरू पनि सक्दैन बोकेर तार्ने पनि। पुलकै असुविधा छ। हामीलाई चाहिँ पुल चाहिँ लगेर चाहियो हो, हजुरहरूको पनि लगेर चाहियो। हामीले लगेर कति लगेर प्रशस्त लगेर चलायौँ, हामीले सक्यौँ हजुर हो। हो त्यति हाम्रो नानीहरू छ, पुल राम्ररी बनाइदिनुहोस् तपाईँहरूले होइन। अब स्कुल तले लागिरहेको छैन होइन? स्कुल लागेपछि कहाँबाट लानुहुन्छ तपाईँ नानीहरू? कहाँ कुनबाट जान्छ? पहिला कति मान्छे बगायो यही खोलाले, अहिलेसम्म लग्यो, ससुराइ लग्यो यो खोलाले बगाएर। र पनि खै कसैले कान ठाडो गर्दैन। यत्तिकै हामी चाहिँ जिन्दगी गयो। अब आउनेवाला केटाकेटीहरूलाई चाहिँ राम्रो होस् भन्ने चाहिँ एउटा ठुलो आशा। कति दुःख छ तिमीहरूलाई? दुःख छ नि, धेरै दुःख छ। यो पुल तर्दा डर लाग्दैन तिमीहरूलाई? लाग्दैन? पुल लाग्छ? डर लाग्छ? लाग्दैन है? अन्त पुल बनियोस् भन्छ तिमी? राम्रो पुलमा हिँड्नु मन लाग्छ? गाडी कस्तो कुद्नु मन लाग्छ। आइतबारको समाचारमा हुकेर्सबाट बाहिरिने सदस्य सोनम छोम्बे भोटिया संस्थापक सदस्य भनी केटिभीले समाचार पठन गरेको थियो, जसको आज संशोधन गरिएको छ भने समाचार यस प्रकार रहेको छ। सामाजिक संस्था हुकेर्सका पूर्व कोअर्डिनेटर लगायत अन्य सदस्यहरूले हुकेर्स छोडेर आफ्नै नयाँ संस्था खोलेका छन्। हुकेर्समा खट्दै आइरहेका सोनम छोम्बे भोटिया लगायत धेरै सदस्यहरू हुकेर्सदेखि अलगिएर आफ्नै नयाँ संस्थाको गठन गरी मानव सेवाको कार्य लिएर समाज अघि आएका छन्। उपकार सेवा संस्था कालेबुङ नाम दिएर गठन गरिएको नयाँ सामाजिक संस्थाले कालेबुङका 3 आर्थिक विपन्न परिवारलाई राहत सामग्री तथा पानी चुहुने छानाहरूमा नयाँ प्लास्टिक ओढाएर परिवारलाई राहत प्रदान गरेको छ। मुख्य कुरा के हो भने जति पनि यी सदस्यहरू छन् ती सबै सदस्यहरू हुकेर्समा रहेर सेवा पुर्याउँदै आइरहेका थिए। बाहिरिने सदस्यहरूमध्ये कोअर्डिनेटर सोनम छोम्बे भोटिया पनि रहेका छन्। उनले हुकेर्सबाट अलगिनुको कारण हुकेर्सको फाउन्डर एरोन योन्जनसित विचार नमिलेको बताएका छन्। सेवा त हामी सबैले गर्नै पर्छ र आफ्नो आफ्नो ढङ्गले गर्नको लागि अब हामी हुकेर्ससँग जोडेको थियौँ पहिला, र अब हामीले आफ्नो इच्छा अनुसार हामी धेरै मेम्बर्सहरूले आफ्नै संस्था पनि खोल्ने इच्छा गरेर अब खासमा समाजमा त जति अब यो सेवा गर्ने संस्था निकै त्यति राम्रो हो नि त होइन। अनि समाजलाई केही दिनु सक्छ भन्ने हामीले अब समाजबाट के पाउँछ हामीलाई त्यो दरकार छैन, सरकार पनि छैन होइन। र हामी समाजलाई के दिनु सक्छौँ त्यो चाहिँ चिन्ताको कुरा हो। त्यसै कारणले गर्दा हामीले यो नयाँ संस्था चाहिँ गठन गरेका हौँ। बाधा भन्दाखेरि कस्तो हुन्छ भने समाजमा अब उहाँको सोच विचार भिन्दै छ, हाम्रो सोच विचार भिन्दै हुनुको कारणले गर्दा चाहिँ हामी अलिकति आफै नै नयाँ आफ्नो संस्था खोल्नुपर्छ भनेर सोच राखेको हौँ। नमिल्नुको कारण भन्दा पनि त्यस्तो ठुलो इस्यु त होइन। उहाँ अलिक बिजी नै हुनुहुन्छ, उहाँले ओल्ड एज होमहरू खोल्नु भएको छ र समाजमा यता भइरहेकोहरूलाई चाहिँ अलिकति कता कता ध्यान बिछुडेको जस्तो लाग्यो र त्यसै कारणले गर्दा चाहिँ हाम्रो सोच चाहिँ फेरि उहाँहरूलाई चाहिँ केही गर्नुपर्छ। हाम्रो आफ्नो सोचले गर्दा चाहिँ नयाँ उयो गरेर बनाउनु पर्ने र यो नयाँ संस्था स्टार्ट गर्ने हामीले सोच राखेको हौँ। हाम्रो संस्थाको नाम चाहिँ उपकार सेवा संस्था खोलेको छौँ र हाम्रो चाहिँ जुन चाहिँ एम भन्ने चाहिँ यस्तै बाजे बोजूहरू जो चाहिँ विचलित भएर बसेछ, घर छ, बस्नु छ, तर कोही छैन उनीहरूको लागि।
उनीहरूको लागि चाहिँ हामीले स्पेसली हामीले यो कदम चाहिँ उठाएको हौँ। अर्कोतिर हुकेर्सका फाउन्डर एरोन योन्जनसित फोन मार्फत जान्न चाहँदा उनले नयाँ संस्था खोलिनु राम्रो रहेको र हुकेर्सबाटै अझै धेरै सदस्यहरूले नयाँ संस्था खोल्ने कुरा उजागर गरेका छन्। अब फर्स्टमा त यो विचार नमिलेकै भन्छ सबैजनाले, तर खासमा चाहिँ यो भित्र चाहिँ हाम्रो विचार हो। हजुर, यस्तो बाहिर बुझ्दा चाहिँ विचार नमिलेको भनेर जान्छ, तर अब हुकेर्स चाहिँ बहुसंस्था हो होइन। योभन्दा अगाडि 14वटा अर्गनाइजेसन हुकेर्सबाट बनिसकेको छ। अहिले पहाडमा राम्रो राम्रो काम गरिरहेको कतिवटा सङ्घ संस्थाहरू छ जुन चाहिँ पहिला नै हुकेर्ससँग काम गरिसकेको हो। धेरै रिप्युटेड अर्गनाइजेसनहरू, धेरै फेमस अर्गनाइजेसनहरू छ, त्यो सबै हुकेर्सको हो। देन हुकेर्सबाट सिक्यो। त्यस कारणले गर्दाखेरि हामीले एभ्री टाइम मिटिङमा पनि के भनिराखेको छौँ भने म स्पेसली कुनै पनि मिटिङमा म के भन्छु भने हाम्रो अर्गनाइजेसनभित्र जो मान्छेहरू छ तपाईँहरूले आफै सिकेर पछि आफै गर्नुहोस्। किनभने हुकेर्सको थिम भनेको बिएन इन्सपिरेसन हो नि त। इन्सपिरेसन आफै भएर आफूले सिकेर त्यहाँदेखि अझै गर्ने। अब जस्तो कालिम्पोङमा, दार्जिलिङमा, सिलगढीतिर, इभन सालुगढातिर हाम्रो मान्छेहरूले अर्गनाइजेसन खोलेको छ। अन्त एकदम अर्गनाइजेसन खोल्नु चाहिँ पार्टीको झन्डा जन्मिनु भन्दाखेरि संस्थाको नाम जन्मिनु ठुलो कुरो हो। यस कारणले गर्दा एकदम यदि आउँदैछ भने फ्युचरमा नै आउँछ, यो ग्यारेन्टी दिन्छु म। लेखेरै राख्नुहोस्। अझै हुकेर्सभित्र जो छ उनीहरूको अर्को संस्था बनिन्छ। 16-17 संस्था हुँदै जान्छ, किनभने योभन्दा अगाडि 15वटा 14वटा भइसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो लागि सबैजनाको लागि खुसी, मेरो लागि स्पेसली खुसी, किनभने मैले भनिरहेको छु मिटिङमा जन्मिनुपर्छ। बाट धेरै धेरै बधाई, शुभकामना छ। एकदम दामी काम गर्नुपर्छ। अन्त यो मात्रै होइन, म अझै हुकेर्सबाट थुप्रै जन्मिनेवाला छ। भविष्यमा हामी अझै थुप्रै संस्था निकाल्छौँ। कुनै पनि हालतले हुकेर्सको मेम्बरहरूले जन्माउँछ। यसमा पनि म शुभकामना। हाँगा होइन, हाँगा सबै जन्मिने कुराहरू हाँगा हुँदैन नि। सबै जन्मिने कुराहरू हाँगा हुँदैन। यस कारणले गर्दाखेरि हामीले अब हाँगा योभन्दा अगाडि 14वटा संस्था बनिएको छ। कालिम्पोङको विशेष जुन अनुहारहरू छ हुकेर्सका, ती अनुहारहरू नै आज नयाँ संस्था खोलिरहेछ है। प्राय जसो नै है। अनि अब हुकेर्सको के हुन्छ अवस्था यो बेलामा? किन हुकेर्स त जबसम्म म छु तब केही पनि हुँदैन। हजुर, टेन्सन छैन, यसमा त केही छैन। हुकेर्सको त म ढल फलाउनु भएन नि। हुकेर्समा त म छु भनेपछि हुकेर्सको काम कुरोमा केही प्रब्लम हुँदैन। त्यसो भन्दा म पहिल्यैदेखि इन्करेज गर्दिनँ नि अर्गनाइजेसन खोल्नको लागि। त्यही अर्कोतिर हुकेर्सका सिनियर कोअर्डिनेटर सिनोरा नाम्चुले उक्त कुरा आफूलाई ज्ञात नभएको बताउँदै नयाँ संस्था खोलिएकोमा सबैलाई बधाई टक्राएकी छन्। मुखार बिन्दा मात्र मात्रै म सुन्दैछु कि नयाँ हुकेर्सको सदस्यहरूले नयाँ संस्था खोल्दैछ भनेर हजुरकै मुखबाट सुन्दैछु। हजुर। अनि मलाई त मेन मान्छे त अब कोही जस्तो त लाग्दैन। अब सोसल अर्गनाइजेसन हो, एउटा सामाजिक काम गर्ने मान्छेहरू है। यस कारणले गर्दाखेरि चाहिँ हुनु चाहिँ पर्सनल्ली हरेकजना नै मेन हो, प्रेसियस हो। प्रत्येकजना पर्सनल्ली प्रेसियस हो। तर पनि एउटा संस्थामा आएपछि चाहिँ लाइक त्यो त मेरो मनले, हृदयले अनि मेरो मस्तिष्कले दिएर हामी काम गर्नु उत्रेका हुन्छौँ कुनै पनि क्षेत्रमा। अब जस्तो हुकेर्सले, टिम हुकेर्सले त्यसरी बेगर दाजुभाइहरूसँग काम गर्छ भने त्यसो मनबाट आएर गरेको हुन्छ। कसैको निम्ति पर्सनली गरेको हुँदैन यो चाहिँ है। कसै लिडर्सको लागि, कसै एकादुसरामा कसैको लागि गरेको हुँदैन। यस कारणले गर्दाखेरि यदि कोही पनि सदस्यले यहाँनिर नयाँ संस्था खोल्नु हुँदैछ भने त्यो त अभियसली एउटै घरमा त 2-4जना दाजुभाइहरू छ भने उनीहरू फ्यामिलीमा छुट्टिन्छ भने त्यो त अभियसली सायद छुटेकै हो भने पनि उहाँहरूलाई हामी बधाई दिन्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर 8 सिमेन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong, Krishna Marble Posit David Gas, 10th Mile, Kalimpong, My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर 800 मिन्त्री रोड, कालिम्पोङ। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट कालेबुङमा विभिन्न क्वारेन्टाइन सेन्टर अनि जिल्ला अस्पतालको भ्रमण। जिल्ला अस्पताललाई मेडिकल कलेजको रूपमा परिणत गरिने विष्टको आश्वासन। हिल टिएमसीद्वारा कालेबुङ खण्ड 3 अन्तर्गत रक आइसल्यान्डमा कर्मी सभा। विकास बोर्डहरूको संयुक्त पहलमा थालिएको सेनिटाइजेसन कार्य स्थगित। अनि सुके खण्ड अन्तर्गत टुकुरे गाउँको निम्ति पक्का पुलको माग लिएर क्षेत्रवासीले लगाए जिटिए प्रति गुहार। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङको मङ्गलडाँडा अप्परकाट रोड निवासी पप्पु छेत्रीको गत 12 जुन 2020 को दिन निधन भएको थियो। यस दुःखद घडीमा सामेल भई उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिनु हुने सम्पूर्ण जनलाई आभार व्यक्त गर्दै आगामी दिनाङ्क 23 जुन 2020 मङ्गलबारको दिन निजी निवास मङ्गलडाँडा अप्परकाट रोड कालेबुङमा सम्पन्न हुन गइरहेको उहाँको अन्त्येष्टि कार्यमा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गाउँले वर्ग, शुभचिन्तक एवं शवयात्रामा सामेल हुने महानुभावलाई उपस्थित भइदिने विनम्र निवेदन गरिन्छ। विनीत लीला छेत्री पिता, कुमारी छेत्री माता, गायत्री छेत्री पत्नी एवं सम्पूर्ण कटुवाल परिवार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++,
HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल,
कालेबुङ वान स्टप सल्युसन फर योर अल कस्मेटिक निड्स। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
अद्वैत मोटर्स 9th माइल कालिम्पोङ अथराइज डिलर अफ यामा 2 व्हीलर्स सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.